स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा म मदन आज म तपाईहरुलाई पेन्टम प्रिन्टर M7102DW को गियर प्रब्लम कसरी सोल्भ गर्ने भन्ने कुरा देखाउन गएको छु मैले जस्तै यहाँ अहिले नर्मली रूपमा सबै ओके नै छ स्क्रिनमा तर मैले यहाँ नि स्टार्ट प्रेस गरे भने गियर प्रब्लम देखाउँछ हेर्नुस् है साउन्ड सुन्नु होला अलिकति यो सही तरिकाले आयो तरै पनि फेरि गरौँ अझ यसलाई बढाइदिएर क्वान्टिटी यो खालको साउन्डलाई कसरी हामीले एडजस्ट गराउने भन्ने कुरा देखाउन गएको छु कृपया यो भिडियो सुदेखि अन्त्यसम्ममा अवश्य हेर्नु होला लाइक शेयर सब्स्क्राइब गरेर पनि नबिर्सनु होला आउनुहोस् सुरु गरौँ अब यहाँदेखिको पोइन्ट माइलले खानिरहेको छ यसलाई हामीले सल्भ गर्नको लागि यो साइडलाई पुस गरौँ यो यतापट्टि प्रेस हुन्छ यसलाई हामीले यसरी पनि निकाल्न सकिन्छ यहाँबाट यहाँबाट देख्न सक्नुहुन्छ यो गियर यहाँको यो जुन गियर छ त्यो गियरले तलपट्टिको यो ग्रिनमा टच भएर यसमा टच भएर हुनु पनि टच चाहिँ हो तर धेरै टच भएर यसको साउन्ड आएको सम्भावना देखिएको छ अब यसलाई लगाएर रिट्राई गरौँ यहाँ यो गियर छ वाइट गियर यो गियरमा थोरै ओइल अथवा प्रिन्टरमा लगाउने किसिमको ओइल हुन्छ त्यो ओइललाई हामीले यसरी लगाइदिउँ कति टच हुँदाखेरि स्लिप नहोस् को ठुलो गियरलाई पनि हल्का मुभिङ हुन्छ भने गियर लगाइदिनुहोस् र यसलाई बन्द गरिदिनुहोस् र तलकोलाई पनि लगिदिनुहोस् र अब एकचोटि क्विन कमान्ड दिएर हेरौँ कस्तो रेस्पोन्स दिन्छ त्यो पनि साउन्ड आइरहेछ केही समय लाग्छ यसलाई साउन्ड छैन सपोज मैले अब अभिनयको जति नै मैले यसलाई फेरि प्रिन्ट दिएँ हातबाट पर्सेन्ट साउन्ड घटेको छ यसरी यो एक्ज्याक्टली ओइल सेम नभएर हो यसरी हामीले यो प्रिन्टरको गियर प्रब्लमलाई सल्भ गर्न सक्छौँ धन्यवाद छ यो भिडियो दिनुभएकोमा म यस्तै यस्तै भिडियोहरू तपाईँहरूमा लिएर आउनेछु थ्याङ्क यू भेरी मच फर वाचिङ